हेलो एभ्रिवान वेलकम टु माई न्यू भिडियो। तपाईलाई स्वागत छ आजको नयाँ भिडियोमा। र आजको नयाँ भिडियोमा त मैले तपाईलाई कसरी क्यापकटमा तपाईले लिरिकल भिडियो बनाउन सक्नुहुन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। क्यापकटमा देवनागरी फन्ट अथवा नेपाली फन्ट कसरी टाइप गर्ने त कसरी लिरिकल भिडियो बनाउने। क्यापकटले अहिलेसम्म नेपाली फन्ट देवनागरी फन्ट सपोर्ट गरेको छैन, तर कुनै ह्याक तरिका छ मसँग अथवा हामीसँग कसरी लेख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। भिडियोलाई सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा तपाईँ मेरो च्यानललाई पहिलोपटक हुनुहुन्छ भने भिडियो लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सो भिडियोलाई सुरु गरौँ। लेट्स स्टार्ट है त। सबभन्दा पहिला तपाईँ चाहिँ आफ्नो मोबाइलमा क्यापकट एप्लिकेसन छ भने ओपन गरिसकेपछि तपाईँले एउटा कुनै पनि फोटो लिनुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो लिन्छु मैले र फोटो लिइसकेपछि एड गर्छु ब्याकग्राउन्ड फोटो। र तपाईँ चाहिँ आफ्नो भिडियोको साइज मिलाउनु होला, एडजस्ट गर्नु होला। यसलाई चाहिँ लामो राखिदिउँ अनि त्यसपछि तपाईले चाहिँ फर्मेटमा गएर 16:9 रेसियोको भिडियो यतिकै बनाऊ। यसमा चाहिँ मैले अब नेपाली टाइपिङ गर्न, नेपाली लेख्न गइरहेको छु। सबभन्दा पहिले चाहिँ मैले एउटा म्युजिक छान्नु पर्ने हुन्छ, गीत, जुनमा चाहिँ अडियोमा गएर तपाईहरु चाहिँ एक्सट्र्याक्ट गर्नु होला अथवा यहाँ साउन्डबाट यो चारवटा मध्ये कुनै तरिकाले तपाईले आफ्नो क्यापकटमा भिडियो बनाउँदाखेरि म्युजिक एप्लाई गर्न सक्नुहुन्छ। म चाहिँ एक्सट्र्याक्ट गर्छु अनि ट्राई इट नाउमा गर्छु अनि त्यसपछि यहाँ चाहिँ म चाहिँ यही सङलाई ब्याकग्राउन्डमा लगेर म्युजिक बनाउँदै छु। जस्ट यहाँ प्ले गरेर एकचोटी हाँसिराख तिमी म पनि हँसाइराख होला भने चाहिँ यहाँनिरबाट तपाईको चाहिँ लिपसिङ स्टार्ट हुन्छ। यहाँ चाहिँ तपाईले एउटा मिलाउन सक्नुहुन्छ म्याच आउट गरेर। जस्तै यहाँनिर छ एउटा 8 बिट गरेको छ यहाँनिर अनि त्यसपछि कहाँसम्म छ प्ले गराउन सक्नुहुन्छ। प्ले गरेर तपाईले यहाँनिर म्याच आउट गर्न सक्नुहुन्छ। कहाँदेखि कहाँसम्म लेख्नु पर्ने हुन्छ तपाईको भिडियो त्यही अनुसार गर्न सक्नुहुन्छ है त। हँसाइराखौँला यहीँसम्म छ। यहाँनिरसम्म 8 बिट गरेर तपाईले चाहिँ ट्रिक लाउन सक्नुहुन्छ है त। त्यसपछि यहाँनिर साइन देखिएको छ, यहाँनिर म्याच आउट भइसकेको छ। यहाँदेखि यहाँसम्म तपाईले चाहिँ एउटा टेक्स्ट राख्नुपर्ने छ। टेक्स्ट गर्नुहोस् अनि एड टेक्स्ट गर्नुहोस्। देख्नुहोस् अब यहाँदेखि एकछिन रोक्नुहोस्। सरी, एड टेक्स्ट गरेर तपाईले चाहिँ यहाँनिर पहिला लेख्नु पर्ने हुन्छ, जुनमा चाहिँ मैले लेख्न गइरहेको छु हाँसिराख। ब्याकग्राउन्ड सेतो भएको कारणले अक्षर चाहिँ देखिएको छैन। त्यसपछि तपाईले चाहिँ स्टाइलमा गएर स्ट्रोक हाल्न सक्नुहुन्छ। यहाँदेखि हाँसिराख तिमी हँसाइराखौँला। तपाईले चाहिँ फन्ट एड गर्नुपर्ने हुन्छ। यहाँनिर फन्ट देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो थुप्रै अङ्ग्रेजी फन्टहरू छ र नेपाली फन्ट। यो क्यापकटमा चाहिँ तपाईले चाहिँ नेपाली फन्ट सपोर्ट गर्दैन, त्यही भएर यस्तो देखाउँछ। तर एउटा यस्तो फन्ट मैले पत्ता लगाएको छु, त्यो फन्टले चाहिँ तपाईको चाहिँ क्यापकटमा सपोर्ट गर्छ है त। जुनमा चाहिँ इम्पोर्ट फन्ट गर्नु होला। इम्पोर्ट फन्ट गरिसकेपछि यहाँनिर एड प्लस चिन्हमा क्लिक गरेर चाहिँ एड भनेको छ, एड फन्टमा क्लिक गरिसकेपछि अपलोड फाइल गर्नु होला। यहाँनिर चाहिँ फन्ट एड गर्नुको लागि अपलोड गर्नुपर्ने हुन्छ तपाईको चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड भनेको छ र तपाईले यहाँ माथिको 3 लाइनमा क्लिक गरेर तपाईले चाहिँ डाउनलोडमा जानुभयो भने यसरी तपाईको चाहिँ यहाँ हुनेछ। तपाईको चाहिँ यो फन्टको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईले त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। त फन्ट यात्रा वान रेगुलर फन्ट हो जुन चाहिँ। र यो चाहिँ इम्पोर्ट भइसकेपछि तपाईले चाहिँ फन्टमा क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप्लाई भइसकेको छ। एकदम दामी लिरिकल बनिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तिमी म पनि, यो पनि र त्यहाँ चाहिँ यो रसो दीर्घ बिग्रेको हुन्छ। यहाँनिर चाहिँ तपाईले चाहिँ यसरी बनाउन सक्नुहुन्छ। अघि चाहिँ यस्तो थियो भनेपछि यो तरिकाले चाहिँ अलि नराम्रो हुनसक्छ, उल्टो भइदिने रहेछ। त्यही भएर तपाईले चाहिँ यो फन्ट यस्तो बनाउनु होला। यस्तो भनेपछि देख्नुहुन्छ पनि, अनि यसलाई तिमीलाई पनि दीर्घमा लिनु होला, तिमी है त। सरी के निमी भएछ, TIMI। यहाँ चाहिँ देख्नुहोस् तिमी, यो होला तिमी हाँसिराख तिमी म पनि हँसाइराख होला भन्छ। त्यसपछि यति गरिसकेपछि तपाईँलाई ठिक लगाइदिनु होला है। ठिक लगाइसकेपछि देख्नुहोस् यो गाना चाहिँ यहाँसम्म भएको छ। यसलाई चाहिँ फेरि तपाईँले एनिमेसन राख्न सक्नुहुन्छ। स्टाइलमा गएर एनिमेसनमा गएर कुनै राखौँ न लुपमा गएर हेरौँ है।
यो वाला देख्नुहुन्छ यो वाला फन्ट चाहिँ मलाई सही लाग्यो जस्तो एकचोटि प्ले गरेर सो तपाईले चाहिँ यहाँदेखि फन्ट भन्छु मैले एनिमेसन तपाईले चाहिँ यहाँदेखि नै एनिमेसनहरू यसरी राख्न सक्नुहुन्छ थुप्रै एनिमेसनहरू छ जुन तपाईलाई मन पर्छ त्यही राख्न सक्नुहुन्छ र यसरी नै तपाईले यसलाई चाहिँ कपी गरेर फेरि यहाँ चाहिँ कहाँदेखि बोलेको छ त्यहाँदेखि म्याच आउट गरेर राख्न सक्नुहुन्छ यो म्युजिकलाई मेरो चाहिँ यहाँदेखि यहाँसम्म म्याच थियो जस्तै देखि यहाँसम्म म्याच यो थोप्ली दिएको छ त्यहाँसम्म म्याच यो गाना चाहिँ सो गाइज तपाईँ चाहिँ क्यापकटमा नेपाली टाइप गर्ने लिरिकल नेपालीमा लिरिकल भिडियो बनाउने तरिका चाहिँ यही नै हो क्यापकटमा सो भिडियो कस्तो लाग्यो यदि भिडियो मन परेको छ भने यसलाई लाइक गरेर च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला सो आजलाई भिडियो यति नै सो थ्याङ्क्स फर वाचिङ गाइज सी यू नेक्स्ट भिडियो लेट्स बाई बाई